नमस्कार, विशेष संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सरकार गठन भएको एक महिना पुरा भइसक्यो। सरकार गठन हुँदाका बखतमा र गठन हुनु अगाडि यो सरकार र वर्तमान प्रधानमन्त्रीसँग जे अपेक्षा गरिएको थियो त्यो अपेक्षामा आजसम्मको दिनलाई मूल्याङ्कन गर्ने हो भने चिसो पानी खन्याउने बाहेक अन्य केही भएन। आलोचकहरूले यसो भनिरहेका छन्। नाकाबन्दी जस्ताको तस्तै छ, भूकम्पपछिको पुनर्निर्माण जस्ताको तस्तै छ, मन्त्रीमण्डलले अहिलेसम्म सम्पूर्ण रूपमा पूर्णता पाएको छैन, यी यावत विषयहरूका बीच जनताले पाएको दुःख आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि नेकपा एमालेका नेता प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीका निकट सहयोगी भएर राजनीतिक सहयात्रा गर्नुहुने भानुभक्त ढकाल आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। एउटा नेपालीमा उखान छ भानुभक्तजी, आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बकाई भन्या है। यो सरकार पनि आउँदाखेरिमा जो अपेक्षा, जो मानिसहरूमा उल्लास, जो एउटा आनन्द, यी सारा चिज थियो नि। तर यो एक महिना 30-31 दिनले त फेरि पनि यही दसैँको उखान जस्तो बनाउला भयो। अब यसलाई मैले चाहिँ कसरी हेर्छु भने, अब चाडपर्वहरू स्वाभाविक रूपमा महँगा हुँदै आएका छन् विगतको तुलनामा। त्यसले गर्दा अहिलेको जुन राष्ट्रको जर्जर समस्या छ, यो समस्याले पनि त्यसलाई अतिरिक्त बढावा दिएको छ। हिजो मान्छेहरूले पैसा नपाएर ऋण गर्नुपर्ने स्थिति रहन्थ्यो भने अहिले मान्छेहरूसँग एकातिर पैसा छैन, अर्को पैसा भए पनि दैनिक उपभोग्य वस्तुहरू चाहिँ किनिसक्नु छैन। त्यसले गर्दा तपाईँले किनिसक्नु छैन, पाइसक्नु पनि छैन, पाइसक्नु पनि छैन। त्यसले गर्दा यो खालको समस्या त छँदैछ। तर कुरा के हो भने, अहिले चाहिँ हामी निकै लामो समयसम्म सङ्क्रमणकालीन अवस्थालाई संवैधानिक रूपमा अन्त्य गरेर, संवैधानिक रूपमा संविधान सभाबाट संविधान बनाएर त्यसलाई संस्थागत गरेर अगाडि बढ्ने चरणमा छौँ। र यो एउटा ठुलो परिवर्तनपछि हामी सत्ताको नेतृत्व गर्न पुगेको हुनाले पनि, यहाँले भन्नुभए जस्तो 30 दिन आफैमा बन्दा एकदम निकै लामो समय हो। तर हामीले नर्मल कोर्सको स्थिति भन्दा पनि हामी चाहिँ लामो समयसम्म जनताले अधिकार प्राप्तिको निम्ति गरेका आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गऱ्यौँ र त्यो संस्थागतलाई कार्यान्वयन गर्ने खालको तहमा स्वाभाविक रूपमा भित्र बाह्य सबैतिरबाट आएका जटिलताहरूको कारणले गर्दा हाम्रो पार्टीको अध्यक्ष अहिले जो प्रधानमन्त्री हुनुभएको छ, उहाँ आइकन उहाँले जति गर्नुहुन्छ भन्ने खालको अपेक्षा थियो। अब यो गर्न सक्नु भएन। यो संविधान निर्माण गर्ने सन्दर्भमा राष्ट्रियता र राष्ट्रको पक्षमा नेपाली जनता र नेपालको संविधान नेपालले नै बनाउनु पर्छ भनेर लिएका अडानहरू र त्योभन्दा अगाडि संविधान निर्माण गर्ने चरणमा राजनीतिक शक्तिहरूसँग भएका सहमतिहरूबाट विभिन्न स्वार्थहरूको कारणले गर्दा त्यो समेत त्यसमा समेत खलल भएको कारणले गर्दा जति गर्ने इच्छा शक्ति हो त्यो गर्ने वातावरणलाई अहिले हामी निर्माण गर्दै जाँदैछौँ। तपाईँले यसो भन्दा जनताले अब कति पत्याउँछन् या ओठले पत्याउँछन् त्यो त जनताको तहको कुरा भयो, तर कम्तीमा पनि मैले तपाईँलाई सोध्नै पर्ने र भन्नै पर्ने कुरा चाहिँ, कतिपय चिज चाहिँ काकतालीमा पनि आइलाग्दो रहेछ क्या। केपी शर्मा ओलीलाई राष्ट्रवादी नेता, भारत विरोधी नेता र भारतसँग नझुकिकन मुलुक चलाउलान् भन्ने जुन पगरी आयो नि पछिल्लो पटक, यो चाहिँ काकतालीमा आइमिलेको भन्छन्? होइन, यो बाहिरबाट हेरेर केपी ओलीको राजनीतिक निष्ठा र अडानलाई गुमराहमा राखेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने र हाम्रोमा आफूले राम्रो गरेर सुनाम कमाउने कुरो भन्दा पनि अर्कालाई आलोचना गरेर कमजोर बनाएर आफू बलियो हुन्छ भन्ने खालको जुन दृष्टिकोण छ, यो मान्यताबाट आएको। केपी ओली हिजो पनि राष्ट्रवादी नै हुनुहुन्थ्यो, अहिले पनि राष्ट्रवादी नै। बोलीको राष्ट्रवादले त केही गर्दैन होइन, कामको राष्ट्रवाद चाहिने होला। उहाँले प्रधानमन्त्रीमा आउनु अघि र प्रधानमन्त्री भइसके पछाडि भनेका कुरा अहिलेसम्म केही पनि लागू हुन सकेको छैन। अनि यसलाई हामीले 2-3 ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ होइन, मेरो आफ्नो बुझाइमा। एउटा त प्रधानमन्त्री भएर आउनुभएको यो छोटो समयमा सरकारको तर्फबाट परराष्ट्र मन्त्री, उप प्रधानमन्त्रीलाई समस्या समाधानका लागि भारतको भ्रमण गर्ने, त्यहाँ आफ्ना कुरा राख्ने कुरा भएको छ। त्यस्तै यो नेपाली जनताहरूले भोग्नु परेको समस्याको बारेमा यसलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि
यो मुद्दाहरू उठेको छ र भर्खरै हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवले समेत जुन चासो देखाउनु भएको छ त्यो चाहिँ सरकारका तर्फबाट भन्दा बढी मानवाधिकार कर्मीहरूले र अहिलेको विश्वमा सूचनाको कमी छैन त्यही भएर बढी उहाँको चासो देख्यो। अब यसलाई पनि कुनै अन्यथा मान्नु पर्दैन, यसो पनि भन्न सकिन्छ राम्रो भएका कामहरू अन्यत्रबाट भयो, नराम्रो काम चाहिँ सरकारले गर्यो भन्ने सत्यलाई ढाकछोप गर्न खोजियो भने त भानुभक्तजी त्यो त सूर्यलाई हत्केलाले छोप्न गरेको प्रयास जस्तै हुन्छ। अन्तर्राष्ट्रियकरण होइन, प्रधानमन्त्रीले किनभने सरकार त दुई खालको हुन्छ, एउटा पेरियोडिक सरकार जोसँग 5 वर्षको समय हुन्छ उसले 100 दिनको हनीमुन पनि मनाउन पाउँछ, 1 महिना पनि मनाउन पाउला, अझै 1 वर्ष मनाउँछु भने पनि पाउला। तर अर्को संक्रमणकालीन सरकार तपाईँले पनि भनिरहनु भएको छ त्यो सरकारसँग 1-1 सेकेन्डको पनि महत्त्व हुन्छ होइन? होइन, यसमा के हो भने 1-1 सेकेन्डको महत्त्व पनि छ र राज्यको तर्फबाट मैले सुरुमा पनि अलिकति भने कि सदा जस्तो एउटा नर्मल कोर्समा मात्रै भएर हामी गएका थियौँ भने 30 दिनको समय पनि यो निकै लामो समय नै हो, किनभने 1/3 समय हनीमुन पिरियडको पनि 1/3 समय जस्तो हुन्थ्यो। तर अहिले हामी जुन चरणमा गयौँ, जस्तै हामीले संविधान निर्माण गर्यौँ, संविधान निर्माण गर्ने तहमा नै कतिपय साथीहरू संविधान निर्माण गर्ने प्रक्रियाबाट बाहिरिनु भयो। अब हामीले जनताका अधिकारहरूका लागि आन्दोलन गर्न आफ्नो सरकारलाई दबाब दिने खालका विभिन्न खालका कार्यक्रमहरू त्यसका स्वरूपहरू प्रयोग गर्दै थियौँ। अहिलेको आन्दोलन चाहिँ अब 10 गजामा आन्दोलन गर्ने, उतातिर मेजमानी खाने, उताकै टेन्टमा बस्ने र यतातिर ढुङ्गा हान्ने खालका प्रवृत्तिहरू पनि हामीले देखिएका छौँ। अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र ए नेकपा माओवादी लगायत जुन 16 बुँदे सहमति गरेर हामी यो यात्रामा आएका थियौँ, पछिल्ला चोटि सत्ता निर्माण गर्ने सन्दर्भमा राष्ट्रका यी चुनौतीहरू हुन् र यसलाई सहमतिका आधारबाट समाधान गर्नुपर्छ भन्ने कोर्समा हामी लाग्दा लाग्दै एउटा ठुलो शक्ति चाहिँ सहमतिको यात्राबाट उपछाडि हटेको छ। अब यो हट्ने खालको कुराले संविधान संशोधन गरेर जानुपर्ने कुरामा पनि कतिपय अप्ठ्याराहरू, अविश्वासहरू, सरकारले मात्रै के गर्न सक्छ र संविधान संशोधन गर्न त 2/3 चाहिन्छ, काङ्ग्रेस बिना चाहिँ 2/3 पुग्दैन, अनि यो छ। तर यसका सकारात्मक पाटाहरू पनि छन्, जस्तै यो प्रधानमन्त्रीको चुनावमा 10 गजामा आन्दोलनरत साथीहरू भोट हाल्न आउनुभयो, अहिले पछाडि विरोध गरेर राष्ट्रपतिको बेलामा त फेरि फिर्ता जानुभयो नि, होइन फिर्ता जानुभयो, तर त्योभन्दा पछाडि फेरि अब संसद अवरोध गर्नुपर्छ भन्ने स्ट्राटेजीका साथ आउनुभएको छ। त्यसमा सरकारको अर्थात् एमालेको के भूमिका छ? यसमा मन लाग्दा आउनुभयो, मन लागे नलागे जानुभयो, फेरि घाम ताप्न आउनु भएको छ, एमालेसँग सरकारको भन्ने कुरा होइन, जस्तै सरकारकै कुरा होइन, जस्तै संविधान निर्माण गर्ने सन्दर्भमा हामी यसलाई बहिष्कार गरेर बाहिर जान्छौँ भन्ने शक्ति संविधान सभाबाट घोषणा भइसकेपछि त्यो संविधान अनुरूप त्यसलाई कार्यान्वयन गर्ने पहिलो स्टेप त हामीले के गर्यौँ भन्दा प्रधानमन्त्रीको निर्वाचन गर्यौँ, त्यहाँ उहाँहरू आउने कुरा चाहिँ त्यो एकदमै त्यही त मैले भने सकारात्मक कुरा काकतालीलाई उपलब्धिका रूपमा लियो भने यो मैले एमालेको अर्थमा एमाले यो उहाँहरूलाई ल्यायो मेरो यो दाबी होइन, बरु काङ्ग्रेसले दाबी गरेको छ हामीले ल्याइदियौँ नि हारेन पनि भने उहाँहरूले ल्याउनु भयो कि आन्दोलन गराउनेहरूले पठाइदिनु भयो त्यो अलग च्याप्टरको कुरा भयो होइन, त्यतातिर अहिले किन बहस गर्नु, तर संविधान मान्दिनँ भनेर बाहिर गएको म यो चाहिँ कुनै हालतमा मान्दिनँ डराउँछु भनेको कुरा आन्दोलनको उपलब्धि राज्यले गरेको कुरामा चाहिँ के यसरी यसको विरोध गरेर बाहिर गएका शक्ति पनि भित्र आउने भनेको यो पनि चान्चु नै उपलब्धिको कुरा होइन भन्ने, तर भित्र आएर उनीहरूले के गरे भन्ने कुरा पनि हो, भित्र आएर भित्र आएर मूलच्छेनमा चुप्प लाएर बस्दै भए त हुन्थ्यो, भकारीको धान झिकेर फाल्न थाले भने त फेरि त्यो पनि के अर्थ भयो र? सबै अब यो राजनीतिमा मलाई कस्तो लाग्छ भने के गर्नु हुँदैन भने मैले गरेकै काम अरूले गरून् भन्ने कुरो लोकतन्त्रमा त्यति हुँदैन, उहाँहरूलाई इच्छा लाग्छ बहिष्कार गर्नुहुन्छ फेरि आउन मन लाग्छ आउनुहुन्छ, तर संविधान मान्दैनौँ भनेको पक्ष अब नेपालमा कुनै पनि राजनीतिक म तपाईँसँग आज राजनीतिक दल भन्दा पनि तपाईँको पार्टी नेतृत्वको सरकार छ, तपाईँको पार्टीको प्रधानमन्त्री हुनुहुन्छ अध्यक्ष होइन, यो सरकार जे गर्छु भनेर ढोल बजाएर आएको थियो सरकारले कम्तीमा पनि आजसम्म गरेन, यो त तपाईँले पनि स्वीकार गर्ने कुरा देखिने केही काम होइन, यस्तो गरेन भन्ने खालको तहमा त यो तपाईँको विश्लेषण मलाई अलिक उद्वेलित गर्नका लागि पनि प्रश्न गर्नुभएको होला, सरकारले केही गरेन म यस्तो मान्दिनँ, गर्यो के भन्नु किनभने कुरा भन्दा अरु के चाहिँ मैले भन्नु एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो नेपालको नाकाबन्दीसँग सम्बन्धित र नेपाली जनताले भोगेको पीर मार्का
को बारे में अंतरराष्ट्रीय मंच में नहीं सरकार को तरफ बाट त्यो विषय उठाए तो कमल थापाले उठाएको विषय भने हो हैन कमल थापा अथवा अर्को भन्दा पनि उपप्रधानमन्त्री राज्यको तर्फबाट गएपछि त्यो परराष्ट्र मन्त्री उपप्रधानमन्त्री भनेपछि त्यो अहिलेको सरकारको त्यसको त्यसको एकचोटि दृश्य हाम्रा दर्शकलाई भन्दिउ भानुभक्त जी हैन एउटा भारतको भारतको प्रतिनिधिले जेनेभामा नेपालमा मानवाधिकारको उल्लङ्घन भइरहेको छ युद्धकालका युद्धकालका अपराध गरेका भनेका मानिसहरूलाई सरकारमा स्थान दिएको छ त्यहाँ गठन भएको सत्यनिरूपण तथा बेपत्ता छानबिन सम्बन्धी आयोग यो निष्पक्ष छैन भनेर त्यहाँ कुरो उठिरहँदाखेरिमा उहाँले जवाफको शैलीमा नेपालको उहाँले भनेको शब्द सुन्नुहोस् है नेपालको सीमामा अवरोध भइरहेको छ यसले नेपालीको मानवाधिकार हनन भएको छ भन्नुभयो हाम्रो उपप्रधानमन्त्रीलाई सीमा चारतिर हुन्छन् भन्ने कुरा र उत्तरपट्टिको सीमा त चिनसँग जोडिया छ जहाँ कुनै पनि प्रकारको अवरोध छैन भन्ने कुरा पनि उहाँले भन्न सक्नु भएन तपाईँ यसैलाई सरकारले गरेको अन्तर्राष्ट्रियकरण भन्नुभएको छ भने त्यो कमजोरीको पनि जिम्मा लिनुहुन्छ हैन हैन यसलाई यस्तो सरकारको तर्फबाट अहिले योग्य हुन् अयोग्य हुन् जो गए पनि सरकारको तर्फबाट भएको कमजोरीको रूपमा त्यसको नैतिक जिम्मा त सरकारले लिनुपर्छ त्यो सरकारले लिने भनेको मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ भनेपछि जस अब जसको जिम्मा नेकपा एमाले हामीले नलिने भन्ने त कुरै रहेन तपाईँले गरेको देखाउन खोजे एउटा काम हो हामीले उपचार गरे तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने उहाँले के उत्तर दिनुभयो त्यो भन्दा पनि नेपाली जनताहरूले जुन किसिमको प्रश्न छ नि त्यहाँ हिजो मानवाधिकार उल्लङ्घन भएकोलाई यो गरियो त्यो गरियो त्यो गर्ने त माओवादीलाई शान्ति प्रक्रियामा यहाँसम्म ल्याइसकियो त के त्यसको लागि चाहिँ तल कुनै लडाकाहरू अथवा त्यो मात्रै जिम्मेवारी हो कि स्वयं प्रचण्डजी बाबुरामजीहरू पनि हो नीति बनाउने र नेतृत्व गर्ने मान्छे प्रधानमन्त्री बनाइसकियो अब बाँकी अन्तर्राष्ट्रिय प्रतिनिधिहरूको रोबरमा शान्ति प्रक्रिया र सेना समायोजन गरियो हिजो त्यसको बारेमा प्रश्न नउठ्ने आज त्यो बहना बनाएर नेपाली जनतामाथि जुन लादिएको समस्या छ त्यो उचित हो भनेर प्रश्न उठेको कुरोमा अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो क्लियरेन्स भएको छ ठीक छ अन्तर्राष्ट्रियको महासचिव बान की मूनले पनि बोलिसक्नु भयो अब दोस्रो कुरा मैले तपाईँलाई के गरौँ भन्नुहुन्छ हामीले चाहिँ यो पेट्रोलियम पदार्थ ग्यासहरूको कारणले अहिले नेपाली जनताहरूले जुन खालको समस्या भोगिराखेका छन् सरकारको तर्फबाट मलाई लाग्छ कि यसका अल्पकालीन र दीर्घकालीन दुवै खालका सोचहरूलाई अगाडि सारिराखेको छ जस्तै भन्नु होइन त्यही मैले भन्दैछु यो आजको आजै हामीले के पायौँ कि पाइनौँ भन्ने कुरो भन्दा पनि अहिले सरकारले चाहिँ के गरिराखेको छ उत्तरी नाकासँग चाहिँ पेट्रोलियम पदार्थको कुरा भएर चाहिँ केही रातमै भए पनि उसले चाहिँ अप्ठ्यारो परेको बेला दिएको छ र दीर्घकालीन रूपमा 28 सालमा 45 सालमा हामीले जे नाकाबन्दीबाट समस्या भोगेका छौँ त्यति गर्दा पनि हामीले योभन्दा अगाडि शिक्षा लिन नसकेको कारणले नेपाली जनताले भोग्नु परेको समस्यालाई हामीले चाहिँ समाधान गर्न अहिले सकेका छैनौँ भने तत्कालीन अवस्थामा विगतदेखि भएका सहमतिका आधारमा कूटनैतिक प्रयासद्वारा यो समस्या समाधान गर्नका लागि पनि वार्ता सम्वादको कुरा स्वयं प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग दुईचोटि त टेलिफोनमै कुराकानी गरिसक्नु भएको छ भने तर त्यसले केही गरेन उहाँहरूको बीचमा खुसी यसो क्या गर्ने र होइन होइन यसो गर्ने नगर्ने भन्दा पनि योभन्दा पहिले तपाईँ हामीले सुनेका थियौँ नि प्रधानमन्त्रीले सम्पर्क गर्न खोज्नु भएको छ सम्पर्कै गर्न सक्नु भएको छैन भनेका ठाउँमा होइन दीपावलीको कुरा मैले भनेको संवेदनशीलता कति छ भन्ने कुरामा चाहिँ त्यहाँ त्यो कुराकानी पनि भएको छ आशा थियो क्या नेपाली जनतालाई केपी शर्मा म तपाईँलाई यही भन्दैछु कि एउटा अस्थायी ढङ्गको व्यवस्थापनको निम्ति हामीले कूटनैतिक प्रयासद्वारा विगतदेखि जे भएको छ त्यसलाई सहजीकरण गर्ने खालको कुरामा पनि हामी लागेका छौँ दोस्रो सुन्नु न दोस्रो चिनले अनुदानमा दिएको पेट्रोल नेपालले मागेर भन्दा न्युयोर्कमा सी जिनपिङले जब नेपालको समस्याको विषयमा तत्कालीन उप प्रधानमन्त्री प्रकाश मानसिंहले जानकारी गराउनु भयो त्यस पछाडि हामी सम्पूर्ण रूपमा खुला हृदयले सहयोग गर्न तयार छौँ भन्नुभयो त्यसैको परिणति स्वरूप होइन यसो उनले यो नेपाली जनतालाई परेको समस्यामा एउटा छिमेकीलाई परेको समस्याको बारेमा सहयोग गरे त्यो तत्कालीन सहयोग तर मैले तपाईँले उठाएको प्रश्नसँग कोण के कुरामा गर्न जरुरी छ भने भारतको कुराकानी आउँदा
मानिलिउँ केपी ओली भारतकै प्रधानमन्त्री जस्तो यता चीनको कुरा गर्दा चीनसँग पनि छु मन्तर हुने खालको कुरा त के हुन्न नि यसलाई त लङ टर्मली सोच्ने कुरामा चीनसँग चीनले सुन्नुस् त्यही म भन्दै छु चीनले के भनिरहेको छ भानुभक्तजी भने तपाईहरु अगाडि बढ्नुहोस् होइन हामी तपाईँहरूसँग तपाईँहरूलाई सहयोग गर्न तयार हैन त्यही त म यहाँ त्यही पनि गरिएन हैन हैन मैले तपाईँलाई चाहिँ यस्तो अल्पकालीन हिसाबमा हामी यो प्रयासमा पनि छौँ दीर्घकालीन हिसाबमा हामी चिनसँगको अहिलेको जुन सातवटा नाकाको कुरा छ त्यो नाका खोल्ने सडकको स्तर उन्नति गर्ने र यसको साथसाथै हामीले चाहिँ अब ऊर्जा शक्तिमा केन्द्रित हुने विद्युतीय बसहरू सञ्चालन गर्ने र यो सौर्य प्रवृत्तिको बाट ऊर्जा उत्पादन गरेर चाहिँ हामी लोड सेडिङ मुक्त गर्ने जो आत्मनिर्भर बन्ने कुरामा पनि योबाट काफी हामीले शिक्षा लिएका छौँ दीर्घकालीन कुरा होला त्यही मैले भने नि अहिले तत्कालको लागि कूटनैतिक प्रयास गर्ने त्यहाँदेखि अरू विकल्प कोसँग भएको छ कूटनीतिक प्रयास किनभने आयलिगमका पदाधिकारीहरू बङ्गलादेशतिर चाहिँ सम्भाव्यता अध्ययन गर्न जाने मिति तय गरेर बस्नु भएको छ होइन चिनको पेट्रो चाइनाको पदाधिकारीहरू थप समझदारीका लागि नेपाल आउने भनेको नोभेम्बर 15 हो त्यो बिचमा पनि त्यस्तो धेरै सम्भावना केही देखिया छैन तपाईँहरूले जो चिन देखाएर भारतको अहिलेको नाकाबन्दीलाई चाहिँ पन्छाउन र तर्साउन खोज्नु भएको छ त्यहाँको बाटो तपाईँहरू हिँडेको भए त्यो बाटोबाट बुलेट र त्यो बाटोबाट चाहिँ 28 टनका या 18 टनका ट्याङ्कर आउँछन् भनेर सोच्नु भएको छ भने यो जनतालाई खराब सपना चाहिँ बाँड्न हुँदैन होइन यस्तो यसमा कुरा के हो भने अब हामीले खराब सपना बाँड्नु पनि हुँदैन हामीले गलत काम गर्नु पनि हुँदैन हामीले राष्ट्रिय स्वाभिमान र नेपाली जनताको अहिलेसम्म जे समस्या भोगेर भए पनि छिमेकीहरूसँग नजुक भनेर जुन सद्भाव दिनुभएको छ त्यो सद्भावको पनि हामीले सकारात्मक ढङ्गले नै त्यसलाई ग्रहण गरेर जनताको यो जनादेशका आधारमा नै हामी जाने कुरा हो मैले तपाईँलाई तपाईँ मार्फत यो बुझाउन खोजेको कुरा अथवा मैले प्रश्न बनाउन खोजेको कुरा चाहिँ के हो भने चौतर्फी समस्या पनि छ चौतर्फी समस्याका बिचमा एकातिर भूकम्पले मुलुक थङथिलो बनाएको छ मान्छेहरू पालमुनि बसिराखेका छन् अब त्यो त एउटा समस्या छँदै थियो त्यो समस्यामाथि हामीले नेपालले आफ्नो संविधान आफै बनाए बापत त्योभन्दा ठुलो समस्यामा हामी भोग्नु परेको छ अब यो समस्या भोग्नु परेको बेला मुलुकका मुलुकले मान्दै आएको भनौँ ठुला ठुला चाडहरू दसैँ तिहार छठ जस्ता पर्वहरू भए नि अभाव त हुन्थ्यो नि होइन होइन मैले भने अघि पछि दुखी हुने कुरा र खुसी हुने बेलामा पनि मान्छे खुसी हुन पाका छैनन् त्यसले गर्दा यो सरकारको दायित्व होइन सरकारको दायित्व के हो यति बेला नझुक भनेर जनताले जनाएको ठाडो बनाएर बस्ने मात्रै हो त सरकारको कुरा के हो भने यो सरकार चाहिँ बनेको 30 दिन भयो तपाईँले नै भन्दै हुनुहुन्छ होइन 24 दिन लगाएर 6 वटा उप प्रधानमन्त्री बनाउनु पार्टीका मन्त्रीहरू पनि बनाउनु होइन यसो 30 दिनको बिचमा सरकार बनेको 30 दिनको कुरो छ हामी एउटा नयाँ परिस्थितिमा आएका छौँ अब यो समस्या चाहिँ अहिलेको सरकार बनेका कारणले आएको भए तपाईँले भन्नुभएको विषय पनि जनतालाई के भयो त सरकारले त यो आयो तर यो सरकार त यो समस्याको पहाडमा टेकेरै समाधान गर्छु भनेर आएको छ भने केही समय धैर्यता गर्न जरुरी छ तपाईँले ठिक कुरा भन्नुभयो क्या जनताले बुझेको गलत भए पनि जनताले बुझेको सही भए पनि जनता के भन्थे भने सुशील कोइरालाको पालामा नाकाबन्दी भयो सुशील कोइरालाको सरकारले नाकाबन्दीलाई नाकाबन्दी भन्न पनि सकेन काङ्ग्रेसले पनि सकेन भनेका थिए केपी ओलीले भन्नुभएको थियो म यो नाकाबन्दी खुलाउँछु भनेर म गर्छु भनेर होइन यस्तो तर भन्नु र गर्नुमा फरक हुन्छ यसलाई मैले बुझेको चाहिँ के हो भने यो काङ्ग्रेसको लागि मात्रै नाकाबन्दी पनि थिएन सुशील कोइराला प्रधानमन्त्री हुँदा सुशील कोइरालाको कारणले सुशील कोइरालालाई मात्रै नाकाबन्दी होइन यो त सरकार चाहिँ एउटा अविच्छिन्न उत्तराधिकार हो यो राज्यमाथि लगाएको नाकाबन्दी हो त्यसले गर्दा यो को प्रधानमन्त्री भयो को प्रधानमन्त्रीबाट बाहिर गयो भन्ने कुरा चाहिँ यो गौण कुरा हो भनेको प्रधानमन्त्रीको कुर्सीमा जो आए पनि हुन्छ भूपी शेरचन्दले भने जस्तो होइन घुम्ने मेचमाथि यस्तो हो कुरा के हो भने त उहाँले उहाँका कारणले बन्द भएको भए स्वाभाविक रूपमा त्यो चाहिँ अर्को मान्छे आउँदाखेरि खोल्न सकिन्थ्यो तर त्यो कारण चाहिँ हामीले हाम्रो स्वाभिमानीपूर्वक गरेका कामहरूबाट छटपटाएको कारणले राज्यमाथि लगाएको कारणले गर्दा
हाम्रो प्रधानमन्त्री कसलाई संसदले बनाउँछ, कुन पार्टीको मान्छे प्रधानमन्त्री हुन्छ भन्ने कुरो भन्दा पनि नेपाल राष्ट्र र नेपाली जनतालाई दुःख दिएर आफ्नो मकसद पुरा गर्नका निम्ति लादिएको यो प्रवृत्ति भएको हुनाले यसलाई अलिकति हटाउनका लागि चाहिँ समय लाग्छ। प्रधानमन्त्रीले भन्नुभएको थियो आइतबार बेलुका, उहाँका केही नजिकका मन्त्री, मन्त्री त सबै नजिकै हुनुपर्ने हो, त्यसपछि केही सचिवहरू, नाकाबन्दी एक दुई दिनमा खुल्दैछ भनेर। अब सोमबारको कुरा भन्छु, भारतीय राजदूत रञ्जित रेले नामै लिनु भएन, उहाँले लिने कूटनीतिक मर्यादा पनि मिल्दैन होला। यो नाकाबन्दी खुल्दैछ भनेर भन्ने भनाइ चाहिँ अफवाह हल्ला हो भनिदिनु भयो। त्यो त घुमाउरो भाषाले भने पनि प्रधानमन्त्रीले अफवाहका कुरा गर्नुभयो, तुकबिहीन कुरा गर्नुभयो भन्ने नै टिप्पणी हो। यस्तो कुरा प्रधानमन्त्री भएको मान्छेले भन्नुहुन्छ? अरे यस्तो हुन्छ, अब यसमा चाहिँ कुरा के हो भने म एउटा सांसद हुँ र त्यो पार्टीको सांसद मात्रै होइन, त्यो पार्टी पोलिट ब्युरो सदस्य होइन, पोलिट ब्युरो सदस्य हुँ, केपी ओलीको नजिक र चिनेर सहयोग गर्ने नजिकको त नेतृत्वसँग पार्टीमा लागिसकेपछि अब व्यापारी तस्करी दुई नम्बरी कामको भन्दा नेताहरूसँगै नजिक हुन्छ, यो स्वाभाविक होइन। मैले तपाईँलाई भन्न खोजेको के हो भने कतिपय मामलाहरू चाहिँ सरकारका यस्ता हुन्छन् जो सरकारी ठाउँमा मात्रै आउने सूचनाहरू अभिव्यक्ति दिने खालका कुराहरू पनि त्यसको एउटा लिमिटेसन हुन्छ। सहयोगीको कुरा र त्यहाँभित्र काम गर्ने कुरा भनेको त्यो फरक कुरा हो एक। तर दोस्रो कुरा के हो भने म यति कुरा चाहिँ तपाईँ मार्फत एकदम मलाई कुनै अप्ठ्यारो पनि छैन, मलाई कुनै गाह्रो पनि छैन। कुनै कुरो सूचना आउने बित्तिकै त्यो सूचनाको भेरिफिकेसन नगरिकन यस्तो संवेदनशील अवस्थामा त्यसलाई सम्प्रेषण गर्ने कुरा चाहिँ राज्यको पदमा बसेको व्यक्ति होस् अथवा पदसँग निकट रहेका व्यक्तिहरूले त्यसलाई चुहाएर बाहिर ल्याउने खालका कुराहरू हुन्। यो चाहिँ दुःखद हो। भारतसँग सरकारका तर्फबाट किनभने पहल त गर्नु पर्यो, विजयी उसले गरे पनि आखिरमा हामीलाई बाटो त खोल्नु नै छ। तत्कालका लागि चिन एउटा हाम्रा लागि केही समयका लागि विकल्प बन्ला, दीर्घकालीन चिनसँग होइन, चिनसँगको विकल्प अथवा हामीले नाकाहरू खोल्ने भन्नुको अर्थ यो ढङ्गले बुझ्नु हुँदैन कि सदियौँ वर्षसँग चाहिँ जनस्तरमा भएको सांस्कृतिक सामाजिक सम्बन्धहरू भएको कारणले भारतसँगको सम्बन्धको विकल्पमा चिनको नाका भन्ने अर्थमा बुझ्नुहुन्न। तर हामीभित्र हामी आत्मनिर्भर हुनका लागि हामीलाई पाएक पर्ने कुरा, हामीलाई सहज हुने खालका कुरामा चाहिँ एउटै छिमेकीसँग मात्रै आश्रित रहने कुरो भन्दा विकल्पहरू सबै खुला राख्नुपर्छ। यसको अर्थ भनेको चाहिँ भारतले यो गर्यो त्यसले गर्दा भारतका विरुद्धमा हामी लाग्नुपर्छ भन्ने होइन, किनभने छिमेकी त भारत पनि हुँदै हो, छिमेकी त बदल्न सकिँदैन। हाम्रा लागि त भौगोलिक हिसाबबाट हरेक हिसाबबाट समान स्तरमा र समान दूरीमा रहेर व्यापार गर्ने हो भने त भारत सबभन्दा सहजै ठाउँ हो। तर एउटा कुरा चाहिँ यति भनौँ कि भारतलाई पनि अहिले अब अलिक सानो राष्ट्र छ भन्ने हिसाबले र आफूले भनेको नमानेका कारणले नेपाली जनतालाई जुन दुःख दिनुपर्छ भन्ने मनसायले समस्या समाधान हुन्छ हुन्छ जस्तो गर्ने, त्यसका आधारमा तल सम्प्रेषण गरिदिने अनि फेरि समस्या झन् टाइट गरिदिने, किनभने हुँदैन कि भन्दा मान्छेहरू एक खालको कन्फिडेन्स अब हुन्छ कि भनौँ फेरि भएन, हुन्छ कि भनौँ फेरि भएन, यो भनेको वितृष्णा जगाएर जनतामा निराशा ल्याएर आफ्ना स्वार्थ पुरा गर्ने खालको कुरा हो। तर यति मात्र होइन, यो नेपाललाई अहिले परेको समस्याको उसमा यसलाई यसको कमजोरी अहिले यहाँनिर छ, यही बेला चाहिँ अलिक सेक्नुपर्छ भन्ने उसलाई लागेको हो भने छिमेकी भनेको त हाम्रो नेपालीमा एउटा उखान छ नि, फोहोर दलेर फ्याँकेको काठ त काम लाग्छ भने जस्तै, भोलि यत्रो विश्वमा चाहिँ अब पावरको रूपमा उदाउन खोजेको भारतको लागि पनि यो कुनै बेला त्यो महँगो पनि हुनसक्छ। जस्तै अहिले तपाईँले भनेर होइन, जस्तै अहिले जस्तै होइन मजा लिने भन्नु, जस्तै अहिले भन्नुहोस् तपाईँ हाम्रो छिमेकी मित्र राष्ट्रको प्रधानमन्त्रीजी आएर पहिलोचोटि संसदमा भाषण गर्नुभयो, क्या वाई वाई पाउनुभयो होइन, मानिलिउँ अब चाहिँ मोदी सरकार भनेपछि भारतमा चाहिँ एकदम जाजोल्यमान भएर आयो। यस्तै यस्तै खालका प्रवृत्ति र व्यवहारहरूले गर्दा अहिले जहाँ आन्तरिक चुनावमा उहाँले जे परिणाम भोगिरहनु भएको छ, मलाई लाग्छ यो
उहाँको देशभित्रको कुरा त हुँदै हो होइन, यो चाहिँ देखिस खाइस भन्ने मात्रै कुरा हो होइन। तपाईँ हिजोकै मात्रै कुरा हेर्नुभयो भने भारतमै पनि केसी त्यागीले बोल्नु भएको छ, सीताराम येचुरीले बोल्नु भएको छ, नीतिश कुमारले त खुला रूपमा बोल्नु भएको छ, काङ्ग्रेसबाट हिजोका दिनमा मनमोहन सरकारमा मन्त्री भएका व्यक्तिहरूले पनि सरकारको आलोचना नै गरेका छन्, शत्रुघ्न सिन्हा बिजेपीकै नेता हुनुहुन्छ उहाँले आलोचना गर्नुभएको छ, तपाईँले यहाँ बसेर आलोचना मात्रै हो र दिल्लीमै आलोचना भएको छ, तर पनि हाम्रो सरकारले यो माहौललाई अन्तर्राष्ट्रिय स्तर पनि अहिले जागेको छ, आफ्नो तर्फबाट गर्ने कूटनीतिक प्रयास किन गर्दैन? यो त तपाईँले भनिदिनु पर्यो नि आफ्नो सरकारलाई, आफ्नो प्रधानमन्त्रीलाई, आफ्नो पार्टीलाई, आफ्नो सरकारलाई, आफ्नो जनतालाई पनि कूटनीतिक प्रयास गर्ने भनेको यस्ता समस्याबाट समाधान गर्ने भनेको हामी जस्तो मान्छेले पहिले सार्वजनिक मिडियाबाट भन्ने अनि त्यही काम नभएर जनतालाई थप निराशा बनाउने कुरामा भन्ने भन्दा पनि अहिलेसम्मको कुराबाट शिक्षा लिएर परिणाममुखी र व्यवहार भइसकेपछि मात्रै भन्ने खालको कुरामा लाग्नु चाहिँ तपाईँको तपाईँको भनाइको अर्थ यस्तो बुझौँ, अहिले पनि सरकारले ट्र्याक टु टाइपको वार्ताहरू गरिरहेछ, कूटनीतिक पहल गरिरहेछ। म यति कुरा चाहिँ एकदम प्रष्टसँग भनौँ कि आइतबार पछाडि समस्या समाधान हुन्छ, सङ्क्रान्तिपछि हुन्छ, यो चाडपछि हुन्छ भनेर चाहिँ राज्यमा बसेका आधिकारिक निकायहरूले त्यस्तो कुरा भन्ने कुरो भन्दा पनि समस्या समाधान गर्नका लागि राज्यले एकीकृत केन्द्रीकृत भएर लाग्ने खालको कुरामा नै ध्यान जो अहिलेसम्म लागेको छैन। जस्तै अहिले पनि आउँछ नि तिहार पछाडि अब समस्या समाधान हुन्छ, बिहारको चुनावपछि पनि भन्थे, त्यसले गर्दा यस्तो कुरो सपना बाँड्ने कुरो भन्दा, किनभने सपनाबाट नेपाली जनताहरू आजित भइसके र अगाइसके, यो कुरा भनिदिनुहोस् न सरकार चलाउनेहरूलाई, जनताको कुरा त सरकारका सिधै पुग्दैन। यस्तो छ, अब भर्खरै सरकारमा जानुभएको छ, मन्त्रीहरू नयाँ नयाँ हुनुहुन्छ, के गरिहालौँ जस्तो लागेको होला, किनभने लाग्ने कुरा र गर्ने कुरा अलिक फरक कुरा हुन्छ, बुझ्दै जानुहुन्छ त्यो। तर जनताले कहिलेसम्म कुर्ने भन्ने होइन, त्यही त जनतालाई नहुने कुरा बोलेर जनतालाई केही भइहाल्छ कि भनेर निराशा बनाउने अभियानमा सरकार लाग्नु हुँदैन। यो सरकारले के पो आशा जगाएको छ र, भलै यो मेरो प्रश्न नकारात्मक होला, यो सरकारले केही गर्छ भन्ने कुरा नेपाली जनतालाई विश्वास छ, त्यो विश्वास बोकेर नै यो सरकार निर्माण भएको छ र हाम्रो प्रधानमन्त्रीज्यूले उम्मेदवार हुँदाखेरि र उम्मेदवारभन्दा पछाडि पनि यो मुलुकका लागि म के गर्छु, किनभने उहाँको जीवनको करिब करिब अब उत्तरार्धतिर पनि हुनुहुन्छ, किनभने उहाँले नै पहिले इन्टरभ्यू दिइसकेर भन्नुभएको छ कि कुनै चिजमा पनि दोहोऱ्याएर परीक्षा दिन्न भन्नुभएको छ, भनेपछि त्यो मात्रै होइन, मलाई सामान्य हिँड्ने होइन दौडिने मात्रै बेला छ पनि भन्नुभएको थियो, होइन, त्यसले गर्दा उहाँले निष्ठापूर्वक इमान्दारिताका साथ जनताका समस्या समाधान गर्नका लागि उहाँ लाग्नुहुन्छ, यसमा म 100% विश्वास। तपाईँले त्यहीँनिर एउटा आइक्यू प्रश्न सोध्नु है, एक वर्षभित्रमा यो मुलुकमा लोड सेडिङ हट्ने पुरै हट्ने त्यस्तो सूत्र कुनै हुन्छ होला? होइन त्यो चाहिँ अब यो एक वर्ष होइन, पहिले सुन्दाखेरि मलाई पनि अब यो किन यसरी आयो होला भन्ने खालको कुरो लागिरहेको थियो, तर त्यसका केही आधारहरू राज्यसँग छन् र तपाईँलाई विश्वास रहेछ यो हामी सोलर पावरलाई प्रयोग गरेर अगाडि जान सक्छौँ भन्ने खालको सन्दर्भमा अन्य योसँग काम गरिरहनु भएका निकायहरूसँग कुराकानी गरेर अब त्यो भनेको उत्साहको पारोमा नै पुग्छ कि पुग्दैन अलग कुरा हो, तर समस्या समाधान गर्नका लागि आधारभूत रूपमा त्यसले एउटा आधारशिला चाहिँ खडा गर्छ। मेरो प्रश्न कहाँ र कुन आशय तपाईँले राम्ररी बुझेर जवाब दिनुभयो। मधेसी दलहरू जो आन्दोलनमा छन्, एकदम छोटोमा अन्तिममा छौँ, उनीहरूलाई संवादमा नल्याइकन, उनीहरूको माग समाधान नगरिकन या संविधान संशोधन नगरिकन अहिलेको समस्या समाधान हुँदैन जो भन्ने छ, त्यसको चाहिँ के सूत्र देख्नु भएको छ? अनि यसमा यस्तो, यसमा मेरो भन्नु यति मात्रै छ, 16 बुँदे सहमति गर्दाखेरि यो राज्यको पुनर्संरचनाको सीमाको सन्दर्भमा विवाद भएका कारणले त्यो विवाद रहेका विषयहरूलाई थाँती राखेर अरू सर्वसम्मतबाट गरौँ, त्यसलाई आयोग बनाएर जाउँ भनेर केपी ओलीले प्रस्ताव राखेर त्यो चार दलमा सहमति भएर बाहिर आउँदाखेरि अनि सिमाना बिनाको प्रदेश हुँदैन, एउटा सिमाना कोर दिए मात्रै हुन्छ, यो जम्मै भावनाका कुराहरू हुन्। अहिले पनि संविधान संशोधनको कुरामा चाहिँ अब यो हुनुपर्छ,
राज्यसँग भन्नाले अहिले सरकार भएकासँग दुई तिहाई छैन भनेर सरकारलाई कमजोर बनाउनका लागि मात्रै यो कुरा सारिएको हो भने यिनै मुद्दा र यस्तै प्रवृत्तिले स्वयं आन्दोलनकारीहरू नै कमजोर हुनुहुन्छ। नियत सफा राखेर संविधान संशोधन गरेर राज्यको समस्या चाहिँ हामी सबैको हो। दस गजामा अरूले सिटी बजाका भरमा यहाँ उफ्रिने कुरो भन्दा जनताको दुःखप्रति नै साथ दिएर हामी पनि यहाँको नेता हुने हो भन्ने चेतना त्यहाँ आयो भने अब समस्या समाधान गर्नका लागि त राष्ट्रिय सहमति अहिले पनि सुनिराखिएको छ। काङ्ग्रेस एमाले ए माओवादी लगायत प्रधानमन्त्रीले बिचकाइदिनुहुन्छ, काङ्ग्रेसले चाहिँ प्रधानमन्त्री अर्थात् चाहिँ निर्वाचनमा प्राप्त गरेको मत यही हो शक्ति सन्तुलन भनिदिनुहुन्छ, अर्काको चित्त दुखाएपछि त उसले शक्ति सन्तुलन भनेको त 601 मध्ये अहिले 597 हो। अब त्यो प्रधानमन्त्रीले भने पनि त्यही हो, मैले भने पनि त्यही हो, तपाईँले भने पनि त्यही हो। यहाँ घोचेको बाहिरतिर घोचेको कुरा विश्व हुन्छ, औषधि लाउन मिल्छ, यहाँभित्र घोचेको औषधि लाउन मिल्छ। अब के गर्ने त, कुनै दलबाट चुनाव उठो चुनाव हारो अनि जित्ने जति मेरै हुन् भनेर चाहिँ अब हामीले उहाँहरूलाई मान्न पनि सकिँदैन। दुई सिट, तिन सिट, एक सिट, पाँच सिट छ, अब काङ्ग्रेस एमाले भन्दा यी माथिका हुन् भनेर पनि जनादेशले त्यो कुरा दिएन। त्यसले गर्दा भन्ने त शक्ति सन्तुलनमा यो जे हो त्यही हो। अर्को मूलीले चाहिँ सबैलाई चित्त बुझ्ने कुरा गर्न पाए राम्रो हुन्थ्यो है। त्यो एउटा अर्थमा त्यो ठिकै हो, तर नबुझिने नबुझिने कुरा गरेर सबैलाई हो जस्तो कसैको होइन भन्ने खालको कुरो भन्दा कतिपय विषय प्रष्टता भन्दै जाँदा अहिले आलोचना भए पनि समयक्रममा ती कुरा चाहिँ सही व्यवहारबाट पुष्टि भयो भने भनेर पनि राम्रै हुने रहेछ भन्ने। उपेन्द्र यादवले गरेको टिप्पणी सुन्नुभयो, कलेज जाने विद्यार्थी राजनीति गर्ने नेता जस्तो नबन्नुहोस् प्रधानमन्त्रीज्यू भनेको होइन। यो त अब त्यो उहाँले आफ्नो ठाउँबाट देख्नुभयो होला, दस गजामा उफ्रिरहँदाखेरि यतातिर बोलेको कुरो पनि राम्रो बुझ्नु भएन कि। हस् तपाईँलाई धन्यवाद। धन्यवाद भानुभक्त ढकाल, आज हामीसँग हुनुहुन्थ्यो, नेकपा एमाले पल ब्युरो सदस्य हुनुहुन्छ। उहाँसँगको संवाद सरकारको विषयमा, प्रधानमन्त्रीको विषयमा, यो सरकारले केही गर्न सकेन भनिएको छ, तथापि समय छोटो हो, यो बिचमा पनि केही सङ्केत दिनुपर्ने हो, त्यहाँनिर सरकार काहीँ रुमलिएको पो छ कि, यो विषयको विषय संवादसँगै कार्यक्रम यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिएन न्युज टेलिभिजन। नमस्कार।